नमस्कार प्रभु म्युजिक सीताराम परियार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना स्वरूप यहाँहरूलाई विशेष सम्झना छ भन्न चाहन्छु। र आज मसँग पछिल्लो समयमा यहाँहरूले निकै रुचाउनु भएको सुमधुर आवाज कि धनी कोकिल कण्ठ आवाज कि धनी प्रिय बहिनी धादिङ जिल्लामा जन्मिनु भएको मेनुका परियार मसँग हुनुहुन्छ। मेनुका बहिनीलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। मेनुकाजी आज भोलि केमा व्यस्त हुनुहुन्छ? आज भोलि अब हिजो भर्खर चाहिँ तिहार मानेर फर्केको छौँ, अब व्यस्ततै हुने क्रममा छु। अब गीतको भिडियोहरू यताउता गीतहरू आइरहेछ, ठिकै छ ठिकै छ होइन। अनि पहिलो गीत चलेको त सर निकै सफलता पायो, अन्य गीतहरू पनि बजारमा आइसकेका छन्, अन्य गीतहरू पनि त्यस्तै राम्रो सफल पाउने क्रममा छ, सफलता पाउने क्रममा छ होइन। र तपाईँलाई कस्तो लाग्छ, आफूले यसरी सोच्नु भएको थियो म यो सफलतामा पुग्छु भनेर सुरुवातमा आउँदाखेरि? मलाई यस्तो सफलता पाउँछु होला जस्तो लाग्थेन, किनभने म जस्तो गायिकाहरू होइन, म जस्तो राम्रो स्वरवाहरू धेरै हुन्छन् होइन, त्यसमा आफ्नो लक हुनुपर्छ कि, लक हुनुपर्छ। जस्तो गाउने म भन्दा राम्रो गाउने पनि हुनुहुन्छ, म चाहिँ अब धेरै राम्रो राम्रो गाउने छन्, म के होला कि जस्तो लाग्थ्यो, अलिअलि डर पनि लाग्थ्यो। र नसोचेको सफलता पाउनमा यहाँ दर्शक श्रोताहरूले चाहिँ सफल गराउनु भएको छ, खुसी हुनुहुन्छ। अनि तपाईँ जुन यो सफलताको कारण भनेको तपाईँले जुन एउटा गीत गाएर पठाउनु भएको थियो सुरुवातमा होइन मलाई, र आज जुन गीतको कारणले गर्दाखेरि तपाईँ यो स्थानमा हुनुहुन्छ होइन, सोही गीत हामी थोरै सुन्न सक्छौँ फेरि अहिले? हुन्छ, सुरु गर्नुहोस् न। यो गीतले तपाईँलाई आज यो सफलताको शिखरसम्म पुर्याउनु सफल भएको छ। यो गीत गाएर पठाउनु भएको थियो पहिलोचोटि होइन, एल्बम गर्न आउँछु भनेर कम्मर कसेको मान्छे एउटा एल्बम गर्नुभएको कहाँ हराउनुहुन्थ्यो होला सायद होइन। आज अलिकति दिमाग लाएर मिडियाहरूसँग जोडिएर आज यो स्थानमा आउँदाखेरि यहाँलाई कस्तो अनुभूति भएको छ? मैले त अब एल्बम निकाल्छु भनेर आएको थिएँ होइन, एउटा एल्बम निकालेपछि त मन पराइदिइहालेँ भने त मन पराइहालेँ होइन, सबै समक्ष पुग्यो भने पुग्यो, नत्र हराइहालेँ भने त फेरि अर्को चान्स केरि पाउने, अब आर्थिक अवस्था त्यस्तै छ होइन, मैले आफै लगानी गरेर गर्न त सक्दिनँ जस्तो लाग्थेँ। तर तपाईँले चाहिँ एकदम राम्रो काम गरिदिनु भएको छ, मलाई मिडिया मार्फत ल्याएर चाहिँ धेरै मान्छेहरूको समक्ष पुर्याउनु भएको छ, यसमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। मतलब मैले जति धन्यवाद दिए पनि मैले त्यो गुण चाहिँ दिन सक्दिनँ होइन। यस्तो हो गुण भनेको, यस्तो हो गुणभन्दा पनि एउटा चाहिँ समयको बहिनीको कला गला नभएको भए यो ठाउँमा मैले पनि डुराउन सकिन्थेन, बहिनीको कलाले नै गर्दा अगाडि जानुभएको एक नम्बर कुरा, र त्यो कलालाई सही ठाउँमा लगेर मैले प्रस्फुटन गर्ने काम मात्र गरेको हो, मैले देखाउने काम मात्र गरेको हो, र त्यो कला देखिसकेपछि दर्शक श्रोताहरूले धेरै रुचाउनु भयो, भोइसलाई धेरै मन पराउनु भयो, सानी कलिली गायिका त्यही माथि यहाँको दुःख पीड यहाँको पीडाहरूले गर्दा पनि यहाँलाई धेरै राम्रो बनाएको छ कलाकारितामा होइन। गोविन्द सर खर मिडियाले पनि निरन्तर त साथ दिनुभयो, प्रयास मिडियाले पनि त्यस्तै साथ दिनुभयो, लगायत अन्य मिडियाहरूले पनि तपाईँलाई साथ दिनुभयो पछिल्लो समयमा, मेनुका परियार इन्टरभ्यू लिने, मेनुका परियारको इन्टरभ्यू लिने भन्नुभयो। तर त्यतिखेर अलिकति समय परिस्थिति कोरोनाको कारण गर्दाखेरि सबै मिडियासम्म पुग्न नसकेका हौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन। तर खर मिडियाले निरन्तरता बढी साथ दिएर यहाँसम्म तपाईँलाई पुर्याउने उहाँले पनि ठुलो हात छ। सुरु त्यसै गरी सुरजुतराज भाइ पनि मसँगै बस्नुहुन्छ, उहाँ पनि मसँगै हिँड्नुभयो बहिनी लिएर, हामी दुइटा बढीकार जस्तै भएर बहिनीको होइन हिँड्यौँ, र बहिनीलाई धेरै मान्छेहरूले अब भाड्ने कामहरू अब नराम्रो कुराहरू पनि गर्नुभयो होला सायद जहाँसम्म लाग्छ होइन, र बहिनीले ती कुराहरूलाई नसुनिकन आफ्नो लक्ष्य के हो त्यो मध्यनजर गरेर अघि बढिराख्नु भएर आज यो स्थानमा हुनुहुन्छ। र चल्यो बतास पहिलो एल्बमको रूपमा बजारमा आएको, पहिलो एल्बमले नै धेरै सफलता ट्रेन्डिङमा आयो, त्यसै गरी राम्रो भ्युज टिकटकमा पनि त्यस्तै लगभग 3 लाखभन्दा बढीले बनाइसक्नु भएको छ होइन। अब चल्यो बतास गीत थोरै सुन्नै पर्ने हुन्छ, यति राम्रो भइसकेको छ होइन, हामी सोही गीत थोरै बहिनीको आवाजमा सुनाउन है।
सबै शब्दहरू राम्रो छन् टिकटकमा तर अलि बेसी गएको शब्द हैन टिकटकमा बनाउनु भएको शब्द गाउनु हुन्छ हुन्छ सुरु गर्नुस् धेरै बेर नै होइन बात गरेको तर मलाई सारै मन परेको चल्यो बतासा होइन बात गरेको तर मलाई सारै मन परेको चल्यो बतासा डाडै पिपलोमा चल्यो बतासा मनै छोरी जाने माया कता छ डाँडै पिपलोमा चल्यो बतासा मनै छोरी जाने माया कता छ होइन अब त यो धेरै भ्यू पुर्याएर धेरै माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनी कता छ भन्नुपर्ने अवस्था होइन दर्शक श्रोताहरूलाई पनि मेरो हाम्रो पहिलो एल्बम चाहिँ सफल हुनलाई चाहिँ हजुरहरूको ठुलो हात छ किनभने दर्शक श्रोता नभए गायिका के काम होइन गायिका नभए दर्शक श्रोता के काम भनिन्छ एकअर्कामा परिपूरक छौँ होइन र बहिनीको यो गीत सफलता भइरहँदाखेरि थुप्रै गीतहरू गाउनु भएको छ होइन र धेरै बात गर्नु भन्दा नि सीताराम कति बोलिरहेको राख्नु भएको होला भनेर जितेर मान्नु होला होइन र चल्यो बतासापछि थुप्रै गीतहरू रेकर्ड भयो र सबै गीत राम्रा छन् बहिनीले गाउनु भएको र त्योमध्ये पनि बहिनीलाई अब गाउन सजिलो लाग्ने गीत एउटा सुनाउन है अहिले चाहिँ म दुर्गा बिराई दाई जुन चाहिँ उहाँले मेरो नेक्स्ट गीत चाहिँ रेकर्ड गर्नुभएको थियो तर दोस्रो गीतको रूपमा होइन दोस्रो रूपको गीतमा बजारमा आउन ढिलो चाँडो भए पनि दोस्रो गीत चाहिँ यो रेकर्ड भएको थियो उहाँलाई सम्झिँदै अहिले यो गीत राख्न चाहे यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो कहिले हाँस्दै कहिले रुँदै सारा जवन गयो हाय माया सलाला बगने खोला ओय माया के छ र दुई दिने यो चोला हाय माया सलाला बगने खोला ओय माया के छ र दुई दिने यो चोला आहा आत्मविश्वासबाट बजारमा आएको छ यो गीत होइन र जुन गीतमा चर्चित पछिल्लो समय दोरी किरानी भनेर नामकरण गर्न चाहेँ मैले टिका सानो त्यस गरी अत्याधिक रोचाउनु भएको पछिल्लो समयमा निकै भाइरल प्रिय भाइ अर्जुन विकले अभिनय गर्नुभएको छ यसमा र थुप्रै जोडिनु भएको छ होइन र यो गीत धेरै राम्रो बनेको छ र यहाँले हेर्नु होला एकचोटि मेनुका बहिनीको दोस्रो गीतको रूपमा रेकर्ड भएको थियो र यस्तै गीतहरू थुप्रै गीतहरू अफर आइराखेको छन् राजु परियारसँग नि गाउनु भयो यहाँले अँ राज परियार दाईको गीत पनि गाइसक्नु भएको छ केही समयमा बजारमा आउनेछ यो गीत चाहिँ हामी पहिला आउट नगरौँ लिक नगरौँ भन्नुभएको छ राजु दाईले एउटा सजेसन दिनुभएको छ उयो गीत बजारमा आइसकेपछि सुन्न पाउनुहुनेछ त्यसै गरी अब अन्य गीतहरू एकदम अग्रज अग्रज व्यक्तित्वहरूसँग काम गर्दै हुनुहुन्छ मेनुका बहिनीले र पछिल्लो समयमा धेरै रुचाउनु भएको छ र बहिनीको जुन एउटा कला गलालाई हामी सम्मान गर्छौँ र कला गलासँगै बहिनीको आर्थिक अवस्था पनि उकासिनुपर्छ भन्ने हाम्रो एउटा मूल धारणा रहेको छ र यो पनि अवश्य रहनेछ बहिनीलाई त्यति साथ सपोर्ट त आर्थिक रूपमा कतैबाट पनि त्यति व्यक्तिगत रूपमा साथ सपोर्ट त आएको छैन होइन चले बतासको लागि नौबाग परिवार हुनुहुन्छ जितु नेपाल जहाँबाट हामीलाई सहयोग गरेको थियो त्यो ठाउँ हो अमेरिका है अमेरिकाबाट चाहिँ हामीलाई चले बतासक गीतको भिडियोको लागि अनि केही खर्च बहिनीलाई सपिङहरूको लागि खर्चहरू गर्नुभयो उहाँ बाहेक आर्थिक रूपमा कसैबाट पनि सहयोग र सपोर्ट बहिनीलाई आएको छैन अहिलेसम्म अडियोमा मैले सपोर्ट गरेँ होइन र भिडियोमा उहाँले गर्नुभयो र त्यहाँ त्यो बाहेक बहिनीको कलाकारलाई एकदम माया गरिदिनु भएको छ त्यो रूपमा आर्थिक अवस्थै सपोर्ट आउनुपर्छ भन्ने छैन बहिनीको गीत सङ्गीतलाई माया गर्नु सबभन्दा ठुलो सपोर्ट हो सपोर्टले भन्नु भने आफ्नै मेहनतले गरेको चिज चाहिँ राम्रो हुन्छ त्यही भने अहिले चाहिँ म सानै छु भनेर चाहिँ सपोर्टको आशा हुन्छ होइन अब एउटा ताते गर्दै बामे सर्दै गरेको एउटा गायिका भनौँ न एउटा बच्चालाई गर्नैपर्छ र बहिनीलाई अब कस्तो लाग्छ मलाई सपोर्ट आएन त्यति सहयोग आएन भनेर मन कस्तो लाग्छ तपाईँलाई सपोर्ट आएन भनेर मन खिन्न हुने हुँदैन किनभने आफ्नै आफ्नो मेहनतले गरेको जति हुन्छ नि त्यो सपोर्टले गरेको हुँदैन आफ्नो मेहनतले आमाबाबुलाई जति खुसी दिन्छ जति आफूले सङ्घर्ष गरेकोमा खुसी लाग्छ नि त्यो सपोर्ट गरेकोमा खुसी लाग्दैन कि मलाई चाहिँ त्यस्तो लाग्छ जस आमा बुवालाई आफ्नै कमाइमा चाहिँ खुसी बनाउनु पाए खुसी लाग्छ तपाईँलाई होइन
र पक्कै पनि अहिले तपाईको यो कमाउने उमेर भन्दा पनि तपाईलाई विशेष गरेर यो स्ट्रगल टाइममा हुनुहुन्छ तपाई हैन प्रयासरत रहनु भएको छ यहाँले के अरे अब व्यावसायिक रूपमा पैसा यति लिने भनेर गाउनु भएको छैन र यो बेलामा चाहिँ कसैको सपोर्ट भइदियो हुन्छ जस्तो लाग्छ लाग्दैन यो बेला त मलाई खास सपोर्ट चाहिएको छ आशा लाग्छ हैन आशा चाहिँ छ मलाई मैले भन्न खोजेको त मलाई सपोर्टै चाहिदैन चाहिँ भन्नेको हैन एउटा एक्जामपल चाहिँ दिएको हैन आफ्नो मेहनतले गरेको चाहिँ अझै महत्व हुन्छ के भन्न खोज्नु भएको जे होस् तपाईलाई पनि कसैले सपोर्ट गर्दै देखेर मेरो घर परिवारलाई अहिले फिलहाल मैले के गर्न सक्थे तपाईलाई त्यस्तो त मनमा छ हैन जे होस् तपाईलाई सपोर्ट गर्ने मान्छेहरू अवश्य पनि कुनै मान्छेहरू भेटिने छ भनी मैले पनि आशा गरेको छु हैन र त्यस्तो मान्छे चाँडै भेटियोस् भनि कामना छ र बहिनीको कलाकलालाई अझै माथि लानको लागि मेरो मात्र हातले हुँदैन र मिडियाको मात्र हातले पनि हैन सबै दर्शक श्रोताहरुको माया पनि त्यतिकै आवश्यकता छ बहिनीको लागि हैन र यहाँहरुले त्यो माया ममता दिनुहुन्छ भने पूर्ण विश्वास पनि छ मलाई र एउटा हौसला स्वरूप धेरैले माया गर्नुभएको छ हैन र पछिल्लो समयमा तपाईलाई एकदम मन देखि गाउन मन लागेको नि गीत आफैले गाएको गीत हुन्छ नि धेरै गाइसक्नु भएको छ त्यो गीत मध्ये फेरि एउटा गीत सुनिहालौं न अनि अन्य कुरा जोडौंला हुन्छ मेनुका बहिनी सुरु गर्नुस् हुन्छ अहिले बिमल डाङी दाइलाई सम्झिदै यो गीत थोरै गाउन चाहे उहाँले अवसर दिनुभएको थियो मलाई दोरीको अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँलाई सम्मान गर्दै यो गीत थोरै गाउने प्रयास गर्छु अलिकति चिसोले गर्दा होला होइन बहिनीको भोइसमा अलिक पहिलाभन्दा अलिकति केही परिवर्तन भएको छ आफ्नो भोइसको ख्याल गर्नुहोला गायक गायिकाको सबैभन्दा ठुलो गहना आफ्नो गला हो गलाको एकदम सम्मान गर्न सक्नुपर्छ हामीले आफू जे पेसामा छौँ त्यो पेसालाई एकदम सम्मान गर्न सक्यो भने त्यो नै वास्तविकतामा मानव त बन्छ क्या राम्रो मान्छे बन्छ होइन बहिनीको कला गला निखारिँदै जाओस् आगामी दिनहरूमा पनि बहिनीको चर्चा चुलियोस् मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ अझ आगामी दिनहरूमा बलियो रूपमा प्रस्तुत भएर र तपाईँलाई जतिले यहाँभन्दा अगाडि घृणा गर्थे गाली गर्थे तपाईँलाई जतिले अपमान गर्थे बाबुआमाको छैन एउटा बाबुआमाले छोडेको एउटा टुरी जस्तो भनेर जतिले हेप्थे उहाँहरूको लागि प्रगति गरेर त्यो नै जवाफ हो मुख लाएर कसैसँग ठुलो भइँदैन त फलाना त यस्तै भने त पनि उस्तै हो कहिले भन्नुहुन्न उहाँलाई त यस्तै भन्दाखेरि कामले गर्दाखेरि ओहो उहाँ के अरे त यस्तै भन्ने त ओहो ऊ त यस्तो भएछ है भने वा उसकै मुखबाट वा ऊ सुन्ने काम गर्नुपर्छ हामीले प्रशंसा गर्ने योग्य बन्नुपर्छ हामी होइन र त्यसै कारण अरूले जे जस्तो भने पनि आफ्नो लक्ष्य आफ्नो गति र आफ्नो काम कर्तव्य जिम्मेवारी कहिले नभुल्नुहोला अगाडि बढ्दै जानुहोला बहिनीलाई हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र पछिल्लो समय अब हामी अन्त्यमन्त्यम चरणमा पनि छौँ होइन यहाँलाई केही कुराहरू रमाइलो कुराहरू पनि जोड्ने कोसिस गर्छौँ अब छोटकरीमा तपाईँले जवाफ दिनु होला है तपाईँलाई गायिका बन्न बढी रुचि छ कि पछिल्लो समय मोडलमा पनि देखिए हुन्थ्यो मेनुका भन्ने कुराहरू चलिराखेको छ है मैले यो प्रसङ्गमा जोडेँ मेनुकालाई मोडल खेलाउनु पऱ्यो कतिले सीतारामलाई नै खेलाउनु पऱ्यो भन्ने कुरा गर्नुभएको छ होइन र तपाईँलाई चाहिँ बढी गायिकीमा रुचि छ कि तपाईँलाई अझ मोडलिङतिर तपाईँलाई अभिनयतिर पनि रुचि छ अब मेरो पेसन त अब गायक गीत गाउने नै हो होइन गायिका बन्छु भनेको लक्ष्य छ होइन गायिका नै हो मलाई एकदम रुचि लाग्ने त गीत गाउन नै हो गीत गाउन नै हो तर मोडल अफर आयो भने छोड्नुहुन्न मोडलिङमा अब सानसानो बाल डान्सहरू बाल कलाकारको रूपमा चाहिँ एउटा प्रस्तुति हुन मन लाग्छ मलाई पनि खुसी त्यो तपाईँको खुसीको क्षण भन्ने छ होइन त्यो तपाईँको साँडै पुरा होस् व्यक्तिगत स्टोरी लिएर हुन्छ के गरेर हुन्छ
एउटामा चाहिँ मोडलिङ चाहिँ गर्न मन लाग्छ तर फेरि हिरोइन भनेर होइन अब एउटा आफ्नो वास्तविक कथालाई गीतमा समेटेर त्यसमा आफै देखिन मन लागेको छ यो पक्कै पनि तपाईँको पुरा रहोस् हामी कामना गर्छौँ र अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ बहिनीहरूको अझ अन्य कुराहरू पनि अपडेट गराउँदै जानेछु म प्रभु म्युजिक सीताराम परियार युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि त्यसपछि त्यहाँ छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला र यो भिडियो सक्दो सेयर गरेर साथ दिनुहोला यो भन्दै अब भने हामी छोटो मिठो अब अन्तिममा छोटो मिठो कुराकानी गर्छौँ है त तपाईँलाई पछिल्लो समयमा लोकगीत र आधुनिक गीतमा कुन बढी गाउन मन लाग्छ एकै शब्दमा जवाफ दिनु होला आज आजभोलि पहिला त आधुनिक पनि गाउनुहुन्छ तर आधुनिक पनि गाउनुहुन्छ तर अलिक विशेष अलिक बढी गाउने चाहिँ मलाई चाहिँ अब मेरो टोनले नै लोकमा म्याच गरे जस्तो लाग्छ मलाई अहिले पछिसम्म त्यो लागेको छ है अन्त तपाईँ कतै जस पहिला धेरै आधुनिक गाउने मान्छेले लोकगीतमा धक्कले भन्दै थियो होइन तर मलाई सबैले अब आधुनिकमा राम्रो छ भनेर बढी आधुनिकै आएको छ आजकल मलाई रुचि भएको चाहिँ अलिक बढी लोकदोरी तपाईँलाई मनपर्ने गायक अहिले हाइलाइटमा लिइरहेको पनि फेरि लोकदोरीले नै मैले सोधेँ तपाईँलाई तपाईँलाई मनपर्ने गायक को हो एकजनाको नाम त अब सानैदेखि गीत सुनेर चाहिँ राजु परियार दाईकै गीत सुनेर हुर्केको अब नजाऊ सानो पँदेरीमा त्यो कुलेन्द्र विश्वले कर्मलाई गाउनु भएको राजु दाईको चाहिँ अब मिरिमिरेको घाम अनि कोदो रोप्दा लागेको बिराती कोदो रोप्दा लागेको बिराती यस्ता यस्ता गीतहरू चाहिँ गाएर हुर्केको र सिङ्गरहरू प्रायः मलाई सबै मनपर्छ गीतहरू होइन तर उहाँको गीत सुनेर प्रभावित हुनुभयो होइन अनि गायिकामा गायिकामा त मलाई अन्जु आबी अन्जुपन्त पो भन्नुलाई विष्णु माझी मनपर्छ मलाई लोकगीतमा आधुनिकमा चाहिँ अन्जुपन्त मनपर्छ होइन आधुनिक आधुनिकमा त मलाई रजिना रिमाल दिदी नै मनपर्छ अनि अन्जुपन्त दिदी अनि प्रमोद दाई मनपर्छ र ल ठिक छ हुन्छ तपाईँले समग्रमा तपाईँले सबैको नाम जोड्न चाहनुभयो त्यो हाम्रो अटाउँदैन भिडियोमा होइन धेरै धन्यवाद यहाँलाई र पछिल्लो समयमा धेरै माया गर्नुभएको छ मेनुका परियार बहिनीलाई सबैले अझै माया गरिदिनु होला र यहाँको आगामी साङ्गीतिक भविष्य उज्जवल रहोस् यी कामना व्यक्त गर्दै अन्तिममा के भन्नु छ भने भन्न सक्नुहुनेछ अन्तिममा त म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो दर्शक श्रोताहरूलाई जुन माया ममता दिएर चाहिँ साथ सपोर्ट दिएर म यो स्थानमा आइपुगेको छु र मलाई यो ठाउँमा चिनाउनु हुने हजुर भिडियो खिच्दै हुनुहुन्छ होइन सीताराम दादालाई एकदम हृदयदेखि धन्यवाद र मलाई यो क्षेत्रमा लागेदेखि साथ सपोर्ट दिनुहुने खरो मिडिया लगायत प्रयास मिडियालाई र अन्य